स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर सातले विवाह व्रतबन्ध तथा अन्य शुभ कार्यहरूमा बजाइने लोप उन्मुख पञ्चेबाजा संरक्षण कार्यक्रम अन्तर्गत गर्ौँ कालिका पञ्चेबाजा समूह पौदीलाई दस थान बाजा हस्तान्तरण गरेको छ आफूहरूले बजाउँदै आएको बाजा पुरानो तथा बाजा अपुक भई समस्या भइरहेका बेला ओडा कार्यालयले बाजा संरक्षणका लागि एक लाख तिस हजारको लागतमा दस थान बाजा खरिद गरी हस्तान्तरण गरेको पाण्डु कुमार थापाले बताउनुभयो गर्ौँकालिका पञ्चेबाजा समूहले ओडा कार्यालयमा बाजाको माग गरे लगत्तै ओडाले बाजा संरक्षण कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरी सहयोग गरेको ओडा अध्यक्ष थापाले बताउनुभयो लोप उन्मुख अवस्थामा रहेको पञ्चेबाजाको संरक्षण गर्न सकियोस् र पुरानो पुस्ताको सिप तथा कलालाई नयाँ पुस्तामा हस्तान्तरण गर्नुका साथै व्यावसायिकतामा जोड पुग्ने विश्वास कार्यालयले व्यक्त गरेको छ ओडाको बजेटबाट सन्हाई ट्याम्को नरसिंहा ढोलक झुमरासहितका एक सेठ नौमती पञ्चे बाजा हस्तान्तरण गरिएको हो पछिल्लो समय विदेशी कला संस्कृति र रीतिरिवाजको नक्कलका कारण नेपाली कला संस्कृतिमाथि असर परेको छ कला संस्कृतिको संरक्षण र जोगेर्ना गर्नु स्थानीय सरकारको दायित्व ठानेर बाजा हस्तान्तरण गरिएको हो पुरानो कला संस्कृति हराउन नदिनका लागि वडा कार्यालयले नौमती बाजा उपलब्ध गराएर सहयोग गरेको समूहका अध्यक्ष कमल परियारले बताउनुभयो यहाँका युवाहरूले विभिन्न मेला महोत्सव धार्मिक तथा अन्य कार्यहरूमा सहभागी भई बाजा बजाउँदै आएका छन् कला संस्कृतिको संरक्षणमा कालिका समूह तथा टोलका सोह्र घर परिवारको सामूहिक प्रतिबद्धतासँगै सहकार्य रहेको छ